सबैजना डिजर्विङ, तर अल्टिमेटली खेल त भोटकै नै हो नि त। उहाँले धेरै भोट, धेरै माया पाउनुभयो, धेरै सपोर्ट पाउनुभयो, धेरैले अनुमान लाउनु भएको थियो मकरजी नै विनर भनेर होइन। भोटसँग भोटतिर म जाँदिनँ, तर दर्शक श्रोताको माया जुन प्रकारले पाएँ त्यो ट्रफी नै हो मेरो लागि। यदि मेरो तर्फबाट कुनै प्रकारको यहाँको इमोसनमा हर्ट भएको छ भनेदेखि होइन माफ गरिदिनु होला, हामीले प्रयास गऱ्यौँ र यहाँको प्रयासले गर्दाखेरि नै म यहाँसम्म पुगेको त हो नि। दुखी नहुनु होला, भोइसको ताज मेरो भाइले नै जितेको छ, उहाँलाई कङ्ग्रेचुलेट गर्नुहोला। ट्राफिक भन्दा पनि अनमोल चिज दर्शक श्रोताको माया पाएछ नि त, त्यसमा सपना चकनाचुर भन्ने शब्द त बिल्कुल पनि सुटेबल हुँदैन होला। रकम मेरो लाइफमा सधैँ सेकेन्ड प्रायोरिटी रहन्छ। सबैजनाको फोन आएर मलाई ढाडस दिइरहनु भएको छ, अब आफ्नो घरमा नै बस्नुपर्छ, जहाँसम्म बाहिर गयो भने पनि सङ्गीतको माध्यमबाट जानेछु, कुनै बिजनेसको माध्यमबाट, कुनै त्यस्तो चिजबाट त्यो धेरै कम रेयरली हुनेछ, तर देशमा नै बस्ने हो, बस्न चाहिँ फोनमा कुरा भएको हो बाबु, चिन्ता नलिनु भनेर। उहाँ धेरै सपोर्ट गर्नुहुन्छ मलाई, अगाडि केही न केही होला, हामीसँगै काम गर्ने पनि कुरा चलिरहेछ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो। रमाइलो, बाबामा त हुनुहुन्न, सम्बन्ध त अब त्यही स्पिरिचुअली कनेक्ट हुने त हो नि। र अर्को कुरा, परिवार छोडेको भएकोले नै सङ्गीत मैले पाएको हो नि त। अस्ति भर्खर 2016-17 रिसेन्टली म गीत गाइरहेको थिएँ, यतातिर बाबाआमा बित्नुभएको। बाबाआमा कुनै पनि छोराछोरीको, कुनै पनि बाबाआमाको लागि आफ्नो छोराछोरीले गरेको प्रगति नै उसको जिन्दगीको सबभन्दा ठुलो प्राउडको मोमेन्ट हुन्थ्यो क्या। विवाह गराएन मैले, यङ नै, अहिले यङ त छु नै, अनम्यारिड नै छु। युवतीको प्रश्नमा त यस्तै हो, अलिक रोमान्टिक हुन्छु म फेरि। भनेपछि तपाईँ रोमान्टिक मान्छे हो त, नत्र सङ्गीत कहाँबाट आउँछ त। 2000 मेसेज पेन्डिङमै छन्, रिप्लाई दिन सकेको छैन, के छन् के छैन त्यो म पिसाएर कोट्याउँछु। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ अकबर अनलाइन टिभीमा। आज मसँग फाइनल्ली जो चाहिँ द भोइस अफ नेपाल सिजन 5 यो सिजन सकिसकेको छ, र उहाँ कोच राजेशबाट धेरैले उहाँलाई विनर घोषणा गरिसक्नु भएको थियो, तर उहाँ फाइनलिस्ट फर्स्ट रनर अप बन्नु भएको छ। आज हामीसँग मकर योञ्जन हुनुहुन्छ, उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ, आउनु स्वागत गरौँ। स्वागत छ, धन्यवाद, थ्याङ्क यू। कस्तो भइरहेछ? रमाइलो। धेरैले तपाईँलाई विनर घोषणा गर्नुभएको थियो, तर फर्स्ट रनर अप भयो, खुसी छु। कति तपाईँले भन्नुभएको थियो इन्टरभ्यूमै, ट्रफी मैले होइन मेरो भाइहरूले लैजाओस्, यही आशीर्वाद त लागेको होइन। एक्ज्याक्टली, म खुसी छु त मैले जित्नु, र म हिजो इभन मैले हिजो पनि मेरो स्टेटसमा लेखेँ, बुनोस दिदीको लागि, मेरो भाइको लागि तिमीलाई बधाई छ, डिजर्भिङ भएकोले नै तिमीले जितेको हो क्या। कतिको डिजर्भिङ देख्नुहुन्थ्यो तपाईँहरू 4 सबैजना डिजर्भिङ, तर अल्टिमेटली खेल त भोटकै नै हो नि त। उहाँले धेरै भोट, धेरै माया पाउनुभयो, धेरै सपोर्ट पाउनुभयो, भने जित्नु भयो। धेरैले अनुमान लाउनु भएको थियो मकरजी नै विनर भनेर होइन। अब हामीले युट्युबका कमेन्ट सेक्सनहरूमा हेर्ने हो भने होइन 80% चाहिँ तपाईँ केही नाम आइरहेको हुन्थ्यो, तै पनि भोट चाहिँ किन कम आयो? भोटसँग भोटतिर म जाँदिनँ, तर दर्शक श्रोताको माया जुन प्रकारले पाएँ त्यो ट्रफी नै हो मेरो लागि। तपाईँ खुसी हुनुहुन्छ? एकदमै खुसी छु बाबा, किन खुसी नहुने? तर हामीले यसो झट्ट हेर्दाखेरि होइन, योचोटि चाहिँ कोच राजेशलाई तपाईँप्रति धेरै आशा थियो होइन, उहाँले पक्कै पनि यसचोटि चाहिँ मेरै टिमले जित्ने भन्ने चाहिँ उहाँमा पनि विश्वास थियो होला सायद होइन, तर यो सपना त चकनाचुरै भयो जस्तो भयो। सपना यस्तो, यदि मैले सपना देखे भए चाहिँ सपना चकनाचुर भएको भन्नुहुन्थ्यो, मैले सपनै देखेको थिइनँ पहिले कुरा त। म सुरुदेखि नै भने नि मलाई जे पाउँछ त्यसमा स्वीकार हुन्छ, तर मैले ट्राफिक भन्दा पनि अनमोल चिज दर्शक श्रोताको माया पाएछ नि त, त्यसमा सपना चकनाचुर भन्ने शब्द त बिल्कुल पनि सुटेबल हुँदैन होला, एक्जिस्ट गर्दै गर्दैन होला भन्ने मलाई लाग्छ। तर आफ्नो टिमबाट विनर हुन त सबैको सपना हुन्छ नि त होइन? हो त, विनर हुनु एकदम ठुलो कुरा हो, तर विनर पछि विनर जस्तै भएर प्लिज नेपाली सङ्गीतको आकाशमा छाइदिनु होला मेरो शुभकामना छ, र क्यापेबल र डिजर्भिङ मान्छेले नै जित्नु भएको छ, दुःख छु म त। अब चाहिँ कसरी अगाडि बढ्ने सोचमा आउनुहुन्छ? रमाइलो, धेरै प्रोजेक्टहरूको अफर छन् र
फर्स्ट अफ अल त भोइसको टिमले नै यो पटक सायद युरो टुरको लागि लानुहुन्छ। अबको जर्नी एकदमै सुन्दर सफल हुनेछ र दर्शक श्रोताको मायामा एकदमै ओतप्रोत हुँदैछ, मजा आउँछ। जस्तो तपाईँको अलिकति परिवारको कुरा पनि आउँछ होइन, गीत सङ्गीतकै लागि तपाईँले परिवार छाडेर इन्डिया जानु भएको थियो होइन, परिवारसँगको सम्बन्ध चाहिँ कस्तो? रमाइलो, बाबामा त हुनुहुन्न, सम्बन्ध त अब त्यही स्पिरिचुअली कनेक्ट हुने त हो नि। र अर्को कुरा, परिवार छोडेको भएकोले नै सङ्गीत मैले पाएको हो नि त। छोड्नुपर्ने बाध्यता चाहिँ के थियो? बाध्यता नै थियो नि त, किन भन्दाखेरि त्यो एराको कुरा मैले पहिला पनि भने, त्यतिखेरको एरामा, त्यतिखेर 90s को दशकमा नेपालमा शास्त्रीय सङ्गीतको लागि खासै स्कोप थिएन नि त। गुरुहरू हुनुहुन्थ्यो, दुई चारजना औँलामा गर्न सकिने, तर उहाँहरूप्रति विद्यार्थीको यति भार थियो नि, त्यो सिस्टमेटिक तरिकाले सिक्नै सक्ने थियो कि। त्यही भएर त्यो बाध्यता भनौँ कि अब मेरो त्यो क्युरियोसिटी, मेरो चाहिँ नि त्यो पागलपन भनौँ, त्यसले नै मलाई इन्डियातिर पुर्याएको। जस्तो बाबा मम्मी हुनुहुन्न, यो दुःखद कुरा हो होइन, कति वर्षको उमेर हुँदा तपाईँले गुमाउनु भयो? उमेर त अब अस्ति भर्खर 2016-17 रिसेन्टली म गीत गाइरहेको थिएँ, यतातिर बाबामा बित्नुभएको। तपाईँको सपना थियो होला नि त, यत्रो त्याग गरेर सङ्गीतमा लाग्नु भएको थियो होइन, अब छोरालाई आफ्नो परिवार छोडेर जानेसम्म अवस्था आएको थियो गीत सङ्गीतको लागि, बाबा आमा सँगै भइदिएको थियो भने त कति खुसी हुनुहुन्थ्यो होला। बाबा आमा कुनै पनि छोराछोरीको, कुनै पनि बाबा आमाको लागि आफ्नो छोराछोरीले गरेको प्रगति नै उसको जिन्दगीको सबभन्दा ठुलो प्राउडको मोमेन्ट हुन्थ्यो क्या। र मेरो सिनेरीमा पनि त्यही भएको हो। र यसको मतलब यो होइन कि दुनियाँमा सबभन्दा चाहिँ नराम्रो मेरो लाइफमा मात्रै भएको भन्ने कुरा, अरूको लाइफमा पनि यस्तो कति घटना भइरहेका होला नि, हुन्छन् पनि, सिम्पल वेमा लिउँ हामी। कतिपयलाई चाहिँ के हुँदो रहेछ भने होइन, यति ठुलो ग्रान्ड स्टेजमा हुँदाखेरि होइन, अरू सबैको बाबा मम्मीसँगै आइदिनुहुन्छ, स्टेज अगाडि स्टेजमा ल्याएर चिनाउनुहुन्छ होइन, त्यो सपना त तपाईँमा पनि त थियो होला नि त काहीँ न काहीँ त। हो त, त्यही भएर त सपनामा बाँच्नु हुँदैन, धेरै विपनामा जे छ त्यसलाई स्वीकार्नुपर्छ। थिए होलान् होलान् पनि सपनाहरू धेरै, भएका सपनाहरू पुरा गर्नेछु, जुन सपना गुज्री गयो त्यसलाई पछाडि फर्केर हेर्ने छैन। त्यति सम्झना कतिको? धेरै सम्झना हुन्छ, बाबा मम्मीको सम्झना, जसले जन्म दिनुभयो, यो दुनियाँमा उतार दिनुभयो, यति राम्रो सुन्दर धरतीलाई देख्न पाइरहेको छु, सास लिन पाइरहेको छु, मिठो कुरा खान पाइरहेको छु, राम्रो सङ्गत गर्न पाइरहेको छु, गीत सङ्गीतसँग रमाउन पाइरहेको छु, मेरो बाबा आमालाई धेरै धन्यवाद छ। स्वर्गमा हुनुहुन्छ नि, खुसी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने अहिले त एकदमै खुसी हुनुहुन्छ होला उहाँहरू। सपनामा देख्नुहुन्छ यो स्टेजमा आइसके? म सपनै देख्दिनँ कहिले पनि, सपनामा म देख्दै देख्दिनँ कहिले। जिउँदो मान्छेले सपना देख्दिनँ भन्दाखेरि त फेरि अनौठो होला नि त। फेरि सपनाको कुरा भनेको फेक हो भन्ने कुरा सबैलाई थाहा छ त, अनि सपना मात्रै सपना हो क्या, त्यही भएर देख्न भन्ने कुरा नै त्यहाँ गलत छ। सपना यदि सपना हो भनेदेखि किन देख्ने क्या त्यसलाई, सपनामै रमाउँ, त्यहाँबाट बाहिर आइसकेपछि त्यतातिर नजाउँ। ठिक छ, अब जस्तो अहिले तपाईँ यति धेरै लोकप्रिय बनिसक्नु भएको छ, यति धेरै जनमानसमा मक्कर होइन, मक्कर सँगसँगै के पनि आएको थियो भन्ने कुरो होइन, मक्करले चाहिँ अब रकम कमाउँछ भन्ने चर्चा पनि थियो कि, के हो त रकम? मेरो लाइफमा सधैँ सेकेन्ड प्रायोरिटी रहन्छ, र मैले जति पनि कमाएँ होला रकमहरू, धेरै कमाएको त छैन, जति कमाएँ त्यसको केही प्रतिशत चाहिँ दान गर्नुपर्छ सबैले। मैले गरेँ नगरेको भन्ने कुरा मेन्सन गर्न चाहन्न, तर प्लिज दर्शक श्रोताहरूलाई, दुनियाँको जति पनि मान्छेहरू हुनुहुन्छ, प्लिज आफ्नो कमाइको केही प्रतिशत चाहिँ जसलाई आवश्यकता छ त्यसलाई प्लिज दान गरिदिनु होला। तपाईँ दान गर्नुपर्छ, पुण्य कमाउनुपर्छ भन्ने मनसाएको पनि हो? पुण्य कमाउनुपर्छ भन्ने मनसाएको होइन, तर जसलाई आवश्यकता छ उसलाई अवश्य पनि, मेरो हिसाबमा केही छ भनेदेखि प्लिज दिनुहोस्। त्यही भएर म मेरो फिलोसोफी यहाँ पनि हाल्छु, सब मैले भनेकै छु, जति प्राप्त त्यति पर्याप्त, जति अतिरिक्त त्यो अरूलाई बाँड्नको लागि नि होइन भनेदेखि, जसलाई आवश्यकता छ नि उसलाई, तपाईँको 1% कुनै चिजले पनि उसलाई उसको जीवनमा चाहिँ त्यो काम बन्छ भनेदेखि, त्योभन्दा ठुलो जिन्दगीको कमाइ के हुनसक्छ भन्नुहोस् त? दुनियाँको अरबौँ सम्पत्तिले पनि त्यो खुसी, त्यो ह्याप्पिनेस कमाउन सक्नुहुन्न, त्यो नै कमाइ हो क्या। ओके ठिक छ, एउटा गीत सुनौँ अनि कुरा अगाडि बढाउन। हुन्छ, आज एकदमै खराब गला भएकोले अप्ठ्यारो छ मलाई। तैपनि मक्कर भन्ने बित्तिकै अब भोइसको होइन, भोइसको पनि भोइसको राजा नै हो। त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, मैले भोइसमा गाएको एकदमै मिठो गीत, आ
देन कुन मंदिर मा जान छो यात्री कुन मंदिर मा जाने हो कुन सामग्री पूजा गरने साथ कसोरी लाने हो कुन मंदिर मा जान छो यात्री। सारे मिठो सारे मिठो। अब कतिपय चाहिँ अब यो सिजन आयो अब अर्को सिजन आउँदा आउँदै अगाडिका सिजनहरू चाहिँ पलायन हुने होइन मान्छेले अब तिन चार महिना पछाडि नै बिर्सिने अवस्था पनि आउँछ कि यस्तो अवस्था तपाईँहरूमा हुन्छ कि मेरो सिनारीमा म चाहिँ मिहिनेत गर्नेछु अब दर्शक श्रोताले कति एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरा हो तर म चाहिँ ग्राउन्ड लेभलमा नै काम गर्नेछु अब नेपालमा आएको नै यही कारणले गर्दा सङ्गीतले नै मलाई यहाँ फेरि डोऱ्याएर ल्याएको नि त मेरो घरमा म चाहिँ गर्नेछु जस्तो कहीँ कतै यो हाम्रो प्रश्नभन्दा पनि दर्शकको कौतूहलताको विषय हो होइन कतिपय मैले कमेन्ट सेक्सनमा पनि देखेको थिएँ होइन मकर चाहिँ विवाहित हो कि अविवाहित हो कि भन्ने खालका कुराहरू पनि त्यहाँ देखिरहेको थिएँ कि मैले आज ठ्याक्क पहिलोचोटि हाम्रो उसमा भनिदिनु पर्दा के हो खास विवाह गराएन मैले यङ नै अहिले यङ त छु नै अनम्यारिड नै छु प्रस्तावहरू कतिको आउन थाले त यहाँ आइसकेपछि आउँछन् धेरै आउँछन् मकरलाई त भोइसबाटै मान्छे धेरै युवतीहरूलाई त लठ बनाएर पागलै बनाइदिनु भएको छ युवतीको प्रश्नमा त यस्तै हो अलिक रोमान्टिक हुन्छु म फेरि भनेपछि तपाईँ रोमान्टिक मान्छे हो त नत्र सङ्गीत कहाँबाट आउँछ त रोमान्स तपाईँको मनमा रोमान्स छैन भनेदेखि रोदन छैन भनेदेखि हाँसो छैन भनेदेखि पीडा छैन भनेदेखि सङ्गीत पनि छैन भनेर बुझ्नुहोस् हरेक चिज हुनुपर्छ भनेपछि कुनै खुबसुरत युवती देख्ने बित्तिकै तपाईँलाई त गीत फुरिहाल्छ खुबसुरत भनेको भगवान्ले बनाएको कुरा हो त्यो रिफ्लेक्सन गर्ने रहेछ सबैलाई हुन्छ मलाई मात्र होइन सबैलाई हुन्छ त्यो कुरा सबैलाई हुन्छ हुन्छ त अहिलेसम्म चाहिँ भोइसमा आए पछाडि प्रेम प्रस्ताव कतिको आयो होला नि त आमामामा के हो त प्रेम प्रस्तावहरू यो पर्सनल कुराहरू भयो यसमा चाहिँ अलि नबोलाउँ कि भनेर आयो होला आयो कि सायद मेसेज बक्स चाहिँ गर्नु 2000 मेसेज पेन्डिङमै छन् रिप्लाई दिन सकेको छैन के छन् के छैन त्यो म पिसाएर कोट्याउँछु भनेपछि तपाईँलाई प्रेम प्रस्ताव आइरहेछ हामीले लगभग अब के छ त अब तपाईँ यहाँ आइसक्नु भएको छ होइन तपाईँको दर्शक श्रोताहरूले तपाईँलाई विनरै बनाइसक्नु भएको थियो तर बाई द वे फर्स्ट रनर अप हुनुभयो होइन यो भइसकेपछि परिवारसँग चाहिँ तपाईँको के कस्तो कुराकानी भइरहेछ होइन के भन्नुहुन्छ परिवारले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ फोन आएको थिएँ अघि भर्खर पनि दादाको फोन आएको थियो लिटाङबाट सबैजनाको फोन आएर मलाई ढाडस दिइरहनु भएको छ सान्त्वना दिइरहनु भएको छ र परिवारबाट पाउने यति नै कुरा त हो नि यो कुरा नै पाउनुपर्छ मैले सबैलाई धन्यवाद अब तपाईँ केही पछि त अब वर्ल्ड टुरमा पनि जानुहुन्छ होला होइन वर्ल्ड टुरमा जाने तयारी के कस्तो छ कतिको एक्साइटेड छु धेरै एक्साइटमेन्ट छु अब वर्ल्ड टुरमा भन्दाखेरि अब देश विदेशमा मैले प्रोग्राम नगरेको छु होइन इन्डियाबाट अब यो भोइसको टिम मार्फत जाँदाखेरि नै केही न केही नौलो कुरा पाउँछु होला रमाइलो हुन्छ एकदमै रमाइलो हुनेवाला छ अब अगाडि कसरी बढ्ने सोचमा हुनुहुन्छ होइन अब गीत सङ्गीतमै लागिराख्ने अथवा फेरि बाहिरी कुनै देशमा गएर बस्ने त्यो के छ तपाईँ त्यो त सवालै उठ्दैन देशभन्दा बाहिर जाने सवालै उठ्दैन यत्रो वर्ष इन्डिया बस्नुको कारण के थियो भन्दाखेरि मलाई साधना गर्नु थियो के कुरा सिक्नु थियो सङ्गीतसँग रिलेटेड कुराहरू सङ्गीतमा भिज्नु थियो अब मैले धेरै कुराहरू आफ्नो लाइफमा चाहेको कुराहरू पुरा भइसकेको छ नि त अब आफ्नो घरमा नै बस्नुपर्छ जहाँसम्म बाहिर गयो भने पनि सङ्गीतको माध्यमबाट जानेछु कुनै बिजनेसको माध्यमबाट कुनै त्यस्तो चिजबाट त्यो धेरै कम रेयरली हुनेछ तर देशमा नै बस्ने हो बस्न कोच राजेशकोमा हुनुहुन्थ्यो तपाईँ होइन यो सिजन सकिसकेपछि चाहिँ उहाँसँग कुराकानी भएको छ कि छैन के भन्नुहुन्छ उहाँ पनि धेरै बिजी हुनुहुन्छ अब कुराकानी त एकचोटि फोनमा कुरा भएको हो बाबु चिन्ता नलिनु भनेर उहाँ धेरै सपोर्ट गर्नुहुन्छ मलाई अगाडि केही न केही होला हामीसँगै काम गर्ने पनि कुरा चलेछ हुन्छ होला
ओके हो भने अन्तिम अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै तपाईँलाई माया गर्ने होइन धेरैकोमा त अब ठेस पनि पुगेको होला होइन, तपाईँलाई अब तपाईँको फ्यान फलोइङले विनरै भन्नुहुन्थ्यो, तपाईँले जितेको हेर्न चाहनुहुन्थ्यो, उहाँहरूलाई के भन्नुहुन्छ? मेरो दर्शक श्रोता भगवान् रूपी दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद छ। यदि मेरो तर्फबाट कुनै प्रकारको यहाँको इमोसनमा हर्ट भएको छ भनेदेखि होइन माफ गरिदिनु होला, हामीले प्रयास गऱ्यौँ र यहाँको प्रयासले गर्दाखेरि नै म यहाँसम्म पुग्या त हो नि होइन, नत्र मेरो के औकात थियो र। अनि त्यही भएर धेरै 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 धन्यवाद छ सबैजनालाई हृदयदेखि नै। दुःखी नहुनु होला, भोइसको ताज मेरो भाइले नै जितेको छ, उहाँलाई कङ्ग्रेचुलेट गर्नुहोला, उहाँलाई हौसला दिनुहोला ताकि अगाडि वर्षौँसम्म उहाँको गीत सङ्गीत आइरहोस्, सुनिरहनु पाओस्। त्यही हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।